नेपालको निर्वाचनको इतिहासको बारेमा केही थाहा पाउन जरुरी हुन्छ दर्शकबिन, किनभने निर्वाचन हामीले बारम्बार भोगिरहेका छौँ अथवा हामीले मतदान गरिरहेका छौँ 2062-63 को आन्दोलनपछिकै परिस्थितिलाई हेर्ने हो भने त्यसपछि बनेका नयाँ मतदाताहरूले अहिलेसम्म 3-4 पटक मतदान गरिसकेको अनुभव छ र योभन्दा अगाडिको निर्वाचनको मत निर्वाचनको इतिहासलाई हेर्ने हो भने 2004 सालमा पहिलो पटक नेपालमा निर्वाचन भएको थियो दर्शकबिन। 2004 सालमा त्यति बेला प्रधानमन्त्री राणा प्रधानमन्त्री थिए, पद्मशमशेर राणा, र पद्मशमशेर राणाले निर्वाचनको आदेश दिएपछि भएको त्यो निर्वाचन स्थानीय तहको लागि थियो, पहिलो अभ्यास थियो त्यो, र 2010 सालमा निर्वाचन भयो, त्यो काठमाडौँ नगरपालिकाको लागि थियो, पहिलो पटक त्यो निर्वाचन सम्पन्न भएको थियो। तर त्यो बेलाको निर्वाचनको एउटा हामीलाई अनौठो लाग्ने अथवा नौलो लाग्ने विषय के हो भने महिला अधिकारका कुराहरू त्यतिखेर लगभग शून्य अवस्थामा थियो। महिलाहरूको उपस्थिति, महिलाहरूले पुरुष मान्छेले सर पाउने अधिकारमा निकै तलमाथि भिन्नता थियो। अर्थात् 2004 सालमा र 2010 सालमा भएको निर्वाचनमा महिलाहरूले मतदान गर्न पाउने अधिकार थिएन, पुरुषले मात्रै मतदान गर्न पाउँदथे। यो एउटा नेपालको निर्वाचनको पहिलो इतिहासको एउटा हामीलाई अहिले चाहिँ आश्चर्य लाग्ने अथवा अलिकति अनौठो लाग्ने अथवा महिलासँगको त्यत्रो विभेद भन्ने एउटा प्रश्न हामीलाई संशय उजागर गरिदिने त्यो विषय। र 2015 साल फागुन 7 गते बल्ल नेपालमा पहिलोपटक आम निर्वाचन भयो। त्यो निर्वाचन चाहिँ व्यवस्थित र अन्तर्राष्ट्रिय समुदायले पनि मन पराएको रुचाएको निर्वाचन थियो, किनकि 2007 सालमा प्रजातन्त्र प्राप्ति भइसकेपछि धेरै कुराहरू व्यवस्थित हुँदै गए, अधिकारका सवालमा धेरै स्थितिहरू बस्दै गए। हुन त 2010 साल पनि 2007 साल पछि भएको निर्वाचन थियो, तर 2015 सालाई अलि व्यवस्थित निर्वाचन भएको समयको रूपमा लिइन्छ। र 2015 फागुन 7 गते भएको त्यो निर्वाचन एकै दिनमा सम्पन्न भएन जसरी अहिले भइरहेको छ। 2015 सालको त्यो चुनाव फागुन 7 बाट चैतको 28 गतेसम्म चलेको थियो, झन्डै 2 महिनासम्म त्यो निर्वाचन भयो देशव्यापी रूपमा, र त्यसको नतिजा आउनलाई 2016 साल वैशाख 28 गते कुर्नुपर्ने स्थिति आयो। त्यति लामो समय मतगणना चलेको थियो त्यो समय। हुन त अहिले पनि हामी यो आधुनिक जमानामा अहिलेको जुन सूचना प्रविधिको जुन युग छ त्यो प्रविधिलाई हामीले प्रयोग गर्न नसक्दाको स्थितिमा अहिले पनि हामीले ढुवाङ थापेर मतदान गरिरहेका छौँ अथवा ढुवाङमा मतदान गरिरहेका छौँ, र त्यो मत गर्नका लागि ठुला ठुला पानी ट्याङ्कीहरू जम्मा गरेर मत पेटिकाको रूपमा जम्मा गरेर मतदान भइरहेको छ अथवा हामीले मतगणनाका लागि त्यस्ता ट्याङ्कीहरू सङ्कलन गरेर हिँड्नुपर्ने स्थिति छ, र मतपरिणाम अन्तिम मतपरिणाम लिनका लागि अझै हप्ता डेढ हप्ता 2 हप्तासम्म कुर्नुपर्ने स्थिति रहिरहेको छ। त्यो समय त त्यो स्थिति नरहला भन्न सकिन्न। र निर्वाचन 2015 सालमा जो भएको थियो त्यो निर्वाचनमा नेपालमा कुल मतदाता सङ्ख्या 42,46,000 भन्दा बढी रहेको थियो, ताकि अहिले हामी 2079 सालको निर्वाचनमा आइपुग्दाखेरि कुल मतदाता सङ्ख्या 1,79,00,000 भन्दा बढी रहेको छ। र 15 सालको निर्वाचनको कुरा गर्दाखेरि जुन मतदाता सङ्ख्या थिए त्यो मतदाता सङ्ख्याको कुल सबै 100% मत खस्ने कुरा त थिएन, यद्यपि 42% मतदाताले मतदान गरेको थियो इतिहासले यस्तो भन्छ। अहिले झन्डै 60-61%, कहिले 70%, कहिले 78%सम्म मत खसेको स्थिति छ। त्यतिखेर मतदाता साक्षरता अथवा भौगोलिक अवस्थाको विकट स्थिति, यी सम्पूर्ण कुराले हुनसक्छ, यी सम्पूर्ण तथ्यहरूले हुनसक्छ त्यतिखेर मत अधिकतम मत भनेको लगभग 42% खसेको त्यो रेकर्ड छ। र त्यसपछि निर्वाचन भयो, 2015 साल पछिको निर्वाचन तत्काल हुन सकेन, किनभने 2017 सालमा निर्दलीय व्यवस्था सुरु भइ नै हाल्यो। त्यो 17 सालमा सुरु भएको निर्दलीय व्यवस्था 36 सालसम्म आइपुग्यो। 36 सालमा आइपुगेर विद्यार्थी आन्दोलनबाट सुरु भएको त्यतिखेरको आन्दोलन जनमत सङ्ग्रहमा पुग्यो। जनमत सङ्ग्रह यस अर्थमा कि निर्दलीय व्यवस्थालाई नै राख्ने अथवा पञ्चायती व्यवस्थालाई नै राख्ने कि बहुदलीय व्यवस्थालाई अङ्गीकार गर्ने भन्ने विषय, यो दुईवटा विकल्पका बिचमा जनमत सङ्ग्रह भएको थियो 36 सालमा। र त्यो 36 सालको जनमत सङ्ग्रहले निर्दलीय व्यवस्थालाई नै अर्थात् पञ्चायती व्यवस्थालाई नै अगाडि बढाउने भन्ने सदर गर्यो जनमतले। त्यसपछि फेरि पञ्चायती व्यवस्था अथवा निर्दलीय व्यवस्था नै कायम रह्यो 2046 सालसम्म। र 2046 सालमा पहिलोपटक जनआन्दोलन भयो, अर्थात् नेपालको इतिहासले 2046 साललाई पहिलो जनआन्दोलन पनि भन्छ।
त्यसै कारणले हो 2062-63 को आन्दोलनलाई दोस्रो जनआन्दोलन पनि भनेको 2046 सालमा जनआन्दोलन भयो जनआन्दोलनबाट प्रजातन्त्र पुनर्वहाली भयो प्रजातन्त्र पुनर्वहाली भएको 2048 साल वैशाख 29 मा आम निर्वाचन भयो र त्यो निर्वाचन नेपालको निर्वाचन इतिहासको एउटा गतिलो कालखण्डको रूपमा लिइन्छ किनभने झन्डै 1 करोड 11 लाख 91000 मतदाता त्यस बेला रहेको थियो निर्वाचन आएको रेकर्डमा छ र त्यति बेला 65% मत खसेको थियो यो भनेको राम्रो मत मानिएको थियो त्यो बेला किनभने मतदाता साक्षरताको जुन अहिले प्रचार प्रसारको विभिन्न विकल्पहरू खोजिरहेका छौँ अथवा विकल्पहरू प्रयोग भइरहेका छन् त्यस बेला पनि अधिकतम 65% मत खसाउन सक्नु त्यस बेला निर्वाचन आयोगले आफूलाई सफल ठानेको थियो 2048 सालमा र अब 2051 सालमा त्यो संसद 5 वर्ष कार्यकाल पुरा नगरिकन नेपाली काङ्ग्रेसको सरकारले संसद विघटन गरिदियो जसरी भर्खरै सकिएको नेपालको प्रतिनिधि सभा भनौँ प्रतिनिधि सभा जसरी केपी शर्मा ओली नेतृत्वको सरकारले विघटन गरेको थियो त्यस बेला 2051 सालमा पनि तत्कालीन नेपाली काङ्ग्रेसले सरकारले संसद विघटन गरेको थियो र त्यो विघटन भइसकेपछि 2029 गते मध्यावधिक निर्वाचन भयो त्यो निर्वाचनमा 1,23,00,000 भन्दा बढी मतदाताहरू थिए त्यति बेला र त्यस मतदातामध्ये 61% मतदाताहरूले मतदान गरेको निर्वाचन आएको तथ्याङ्कमा छ अथवा इतिहासमा लेखिएको छ 51 सालको त्यो निर्वाचन त्यसपछि 56 सालमा निर्वाचन भयो 56 सालको वैशाख 20 गते र जेठ 3 गते गरेर 2 चरणमा निर्वाचन भएको थियो र त्यो निर्वाचनमा झन्डै 1,35,00,000 मतदाताहरू थिए त्यो निर्वाचनताका तर सबै मत खस्ने त्यति बेला पनि सम्भव थिएन 65.79% मत त्यति बेला खसेको थियो र त्यसपछि माओवादीको जनयुद्ध सुरु भयो 2052 साल फागुन 1 गतेबाटै जनयुद्ध सुरु भयो तर त्यसको रापताप चाहिँ झन्डै 56-57 उग्र रूपमा अगाडि बढ्यो त्यसपछि निर्वाचनहरू हुन सकेन देश द्वन्द्वको दलदलमा फस्यो राजनैतिक दलहरू तितरभित्र भए राज्यले त्यो द्वन्द्वलाई व्यवस्थापन गर्न सकेन द्वन्द्व झन् बढ्दै बढ्दै गयो त्यसपछि 62-63 को जनआन्दोलन भयो त्यसपछिको इतिहासमा नवयुवाहरूलाई पनि धेरै जानकारी हुनसक्छ अथवा यो नजिकैको इतिहास भएको कारणले गर्दाखेरि यो धेरैको मानसपटलमा सम्भवतः छ नै दोस्रो जनआन्दोलन 2062-63 जसलाई नेपाली राजनीतिको पछिल्लो इतिहासको एउटा निर्णायक घडीको रूपमा लिइन्छ 2062 साल चैत्र 24 गते सुरु भएको थियो आन्दोलन वैशाख 11 गतेसम्म जारी रह्यो 19 दिने जनआन्दोलनले 240 वर्ष पुरानो शाहवंशीय राजतन्त्रको अन्त्य गर्यो अथवा निरङ्कुश शासनको अन्त्य गर्दै नेपाली जनता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा प्रवेश गर्ने ढोकाबाट अगाडि बढे र त्यो क्रममा संविधान जारी गर्ने क्रममा 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो यो संविधान सभाको निर्वाचन नेपाली जनताको लागि एउटा यस्तो स्वर्ण युग मानिएको थियो त्यति बेला कि नयाँ नेपालको शब्द अहिले पनि हामीलाई झल्झली याद छ राजनीतिक दलका शीर्ष नेताहरू भर्खरै द्वन्द्वबाट आएका दल हुन् अथवा 7 राजनीतिक दल त्यति बेलाको सबैले नयाँ नेपाल निर्माणका लागि अब एकजुट भएर अगाडि बढ्ने हो संविधान आफै लेख्ने हो र देशलाई स्थायित्वतर्फ पुर्याउने हो नेपाललाई 10 वर्षमा सिङ्गापुर बनाउने हो भनेर त्यतिखेर दलका नेताहरूले उम्मेदवारहरूले भनेको अहिले पनि हाम्रो कानमा गुन्जिरहन्छ र त्यो सपना जनतालाई बाँडेर गरिएको संविधान सभाको निर्वाचन 2064 चैत्र 28 को त्यो पहिलो संविधान सभा निर्वाचन जुन निर्वाचनमा 1,76,11,832 मतदाता रहेका थिए र त्यस बेला पनि 48-51 सालको चुनाव जस्तै 61.70% मतदाताहरूले मतदान गरे जुन मतदान कार्यालय अथवा 60%भन्दा बढी मतदान भयो भने यसलाई सम्पूर्ण रूपमा सफल मान्नुपर्छ भनेर निर्वाचन आयोगले हरेक निर्वाचनमा भन्ने गरेकै छ त्यसपछि पहिलो संविधान सभाले संविधान जारी गर्न नसकिसकेपछि 2070 साल मङ्सिर 4 गते दोस्रो संविधान सभाको निर्वाचन भयो दोस्रो संविधान सभाको निर्वाचनलाई चाहिँ उल्लेखीय रूपमा सफल भएको भनेर निर्वाचन आयोगले भन्यो किनकि त्यति बेला कुल मतदाताको 78% मतदाताहरूले मतदान गरेको भनेर निर्वाचन आयोगले भनेको छ अथवा निर्वाचन आयोगको तथ्याङ्कमा छ 78% नेपालको इतिहासमा सबैभन्दा बढी मतदान भएको
अथवा मतदान भएको रेकर्ड भएको त्यो निर्वाचन हो र त्यतिखेर निर्वाचनमा 1,21,47,000 मतदाता रहेको थियो र 2070 सालको संविधान सभा दोस्रो संविधान सभाको निर्वाचनले संविधान सभा सदस्यहरू चयन गरिसकेपछि संविधान जारी गर्यो 2072 सालको असोज 3 गते संविधान जारी भयो यो संविधान पनि त्यो समयमा तत्काल निर्माण हुन्थ्यो कि हुन्थेन भन्ने कुरामा धेरैको संशय छ किनकि 2072 साल वैशाख 12 गते भूकम्प गइसकेपछि सबै राजनीतिक शक्तिहरूलाई एक ठाउँमा उभ्यायो र संविधान जारी गर्नका लागि उनीहरूलाई घचघच्यायो अथवा उनीहरूलाई एक खालको बाध्यात्मक परिस्थितिमा बाँध्यो जसको कारणले गर्दाखेरि संविधान जारी भयो भनेर धेरैले व्याख्या र विश्लेषण गर्ने गरेको छ भूकम्प एउटा दुर्घटना थियो भूकम्प नेपालको इतिहासमा एउटा दुःखलाग्दो समय थियो नेपालले ठूलो जनधनको क्षति गरायो तर त्यसका बावजुद पनि नेपालले संविधान पायो यो असोज 3 गतेको दिनलाई नेपालको संविधान जारी भएको यो दिन जुन नेपालको संविधान 2072 भनेर हामीले अहिले त्यसलाई बिहोरिरहेका छौँ अथवा त्यो संविधानको आधारमा देशको शासन सत्ता चलिरहेको छ हामी चलिरहेका छौँ त्यसपछि संविधान जारी भइसकेपछि अब सम्पूर्ण रूपमा राजनीतिक स्थायित्वको लागि अब हामी संसदीय निर्वाचनको यो प्रणालीमा अब आम निर्वाचनतर्फ जानुपर्छ भन्ने देशले त्यो निर्णय लियो अथवा दलहरूको त्यो निर्णय अथवा सरकार त्यसतर्फ अगाडि बढिसकेपछि 2074 साल मङ्सिर 10 गते र 21 गते गरेर दुई चरणमा निर्वाचन सम्पन्न भयो यो निर्वाचनमा 1,54,00,000 जना मतदाताहरू रहेका थिए र ती मतदाताहरूमध्ये 68.66% मतदान भयो भनेर निर्वाचन आयोगले भनेको छ र त्यसपछि स्थानीय तहको निर्वाचन र सङ्घ प्रदेशको निर्वाचन हामीले निरन्तर रूपमा बेहोर्दै आएका छौँ अथवा यसलाई हामी मतदान गरेर उम्मेदवारहरूलाई विजयी गराएर ठाउँमा पुर्याइसकेका छौँ र सरकार गठन त्यही एवं रीतिले भइरहेको छ तर 2074 सालको 68% मतदाताहरूले गरेको मतदान र त्यहाँबाट पुगेका संसदमा पुगेका दलहरू विशेष गरी त्यतिखेर तात्कालीन वाम गठबन्धन भनौँ नेकपा एमाले र माओवादी केन्द्रको जुन गठबन्धन थियो त्यो गठबन्धन झन्डै झन्डै 2/3 नजिक पुग्यो सरकार उसैले गठन गर्यो तर त्यो सरकार स्थायी रूपमा रहन नसकेपछि 5 वर्षसम्म त्यसले कार्यकाल गुजार्न नसकेपछि संसद विघटनदेखि लिएर दुई पटक संसद विघटनदेखिको विभिन्न इतिहास हामीले हेर्दै नजिकको इतिहास हेर्दै यहाँ फेरि संविधान फेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा हामी अहिले आइपुग्दाखेरि मैले सुरुमा भने जस्तो मतदाताहरूमा जुन खालको नैराश्यता बढ्दै गइरहेको छ देश स्थायित्वतर्फ स्थिरतातर्फ नगएको कारणले गर्दाखेरि मतदाताहरूमा एक खालको नैराश्यता छ नवमतदाताहरूलाई त झनै उत्साह ती राजनीतिक दलहरूप्रति जो लामो समयदेखि शासन गर्दै आए ती राजनीतिक दलहरूप्रति देखिएको छैन वैकल्पिक शक्तिको खोजी गरिरहेका छन् यो निर्वाचन जो अहिले भइरहेको छ मतदान देशको 165 निर्वाचन क्षेत्रहरूमा 22,227 मतदान केन्द्रहरूमा जो मतदान भइरहेको छ त्यो मतदान केन्द्रहरूमा पुगेका मतदाताहरूले सोचिरहेका छन् कि मैले कस्तो मतदाता कस्तो उम्मेदवारलाई विजय गरेर पठाउने पुराना मतदाताहरू उम्मेदवारहरूलाई मत दिँदाखेरि मलाई र राष्ट्रलाई समाजलाई समुदायलाई के फाइदा के घाटा यसको हिसाब किताब गरेर मतदान गर्ने कार्य भइरहेको छ एक मतदान जो अमूल्य रहन्छ र टेलिभिजन हेरिरहनुभएका दर्शकको महानुभावहरू जो मतदाता हुनुहुन्छ जसले मत दिइरहनु भएको छैन किनभने 68-70% मत दिँदै गर्दाखेरि बाँकी 30% कहाँ छन् भन्ने कुरा आउँछ होला कतिपय वैदेशिक रोजगारीको सिलसिलामा होला कतिपय आफ्नो मतदान केन्द्रभन्दा बाहिरको ठाउँमा रोजगारीको सिलसिलामा हुनुहोला र कतिपय आफ्नो मतदान स्थल अथवा मतदान केन्द्र नजिकै आफ्नै घरमा अथवा सही ठाउँमा हुनुहुन्छ तथापि पनि मतदान गर्न तपाईँलाई अल्छी लागिरहेको हुनसक्छ किनकि पृष्ठभूमिमा भन्यौँ हामीले जुन खालको देशको राजनीतिक स्थायित्वतर्फ हामी लम्किराखेका छैनौँ अपेक्षाकृत विकास निर्माणका कामहरू भइरहेका छैनन् देशले गति लिइरहेको छैन त्यसबाट तपाईँ एक प्रकारले विरक्तिनु भएको होला तर एक मतदान जो अमूल्य रहन्छ र तपाईँको मतदानको अभावले योग्यको ठाउँमा अयोग्य व्यक्ति विजयी भएर जान सक्छ तपाईँको नजरबाट हामी भन्दैछौँ यस कारणले मतदान जो सधैँभरि आउँदैन 5-5 वर्षमा आउने यो अवसरलाई सदुपयोग गरौँ हामी यो अनुरोध पनि गर्छौँ र निर्वाचनलाई सफल पारौँ